कार्यक्रमको साथमा हिमालयन बैंक, नबिल बैंक सँगै अघि, लक्ष्मी सनराइज बैंक लक्ष्यमा सँगसँगै, कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। सरकारले सन् 2035 सम्ममा ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने लक्ष्य सहितको कार्ययोजना तयार पारेको छ। मुलुकको आर्थिक विकासको प्रमुख आधारको रूपमा ऊर्जा क्षेत्रलाई अघि सार्दै उक्त परिमाणमा लगानी गर्ने लक्ष्य तय गरिएको हो। यता चालु आर्थिक वर्षको 2 महिनामा नेपालमा 14 अर्ब 65 करोडको विदेशी लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार साउनमा 11 अर्ब 93 करोड र भदौमा 2 अर्ब 72 करोडको लगानी प्रतिबद्धता आएको हो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ द विकमा हुनेछन् घट्न सकेन ब्याङ्क ब्याज दर, यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषको 50औं वार्षिक उत्सव सम्पन्न, नेपालको अर्थतन्त्र 4.3%ले बढ्ने एडिबीको प्रक्षेपण लगायत साताका थप आर्थिक गतिविधि सहितको बिजनेस राउन्डअप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रका सूचक सकारात्मक बन्दै गए पनि त्यसको सकारात्मक प्रभाव आन्तरिक अर्थतन्त्रमा देखिन सकेको छैन। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता भए पनि कर्जा प्रवाह सुस्त छ भने ब्याज दर समेत घट्न सकेको छैन। प्रस्तुत छ एक रिपोर्ट। मुलुकको अर्थतन्त्रका बाह्य क्षेत्रका सूचक सकारात्मक बन्दै जाँदा आन्तरिकतर्फ भने आशा गर्ने ठाउँ अझै देखिएको छैन। माग तथा उपभोगमा आएको कमी, यसले व्यावसायिक मनोबलमा ल्याएको ह्रास र उच्च ब्याज दर जस्ता कारण निजी क्षेत्रमा जाने कर्जा प्रवाह घटेको छ। यद्यपि गत भदौमा प्रवाह भएको कर्जाले पनि आशा गर्ने ठाउँ देखाएको विश्लेषण गरिएको छ। केही ब्याङ्कहरूले त निश्चित रूपमा बढाएका छन्, तर कतिपय ब्याङ्कहरूले घटाउनु भएको अवस्था छ। अहिले सिडी रेसियोको कुरा गऱ्यौँ भने पनि जसले चाहिँ एकदम ब्याज दर तल जाने कि माथि जाने, मार्केटमा टाइटनेस छ कि छैन भनेर देखाउँछ नि त सिडी रेसियोले, त्यो पनि 83 भन्दा पनि तल छ। 82.5 को हाराहारी मात्रै मैले देखिरहेको थिएँ। यो बेलामा चाहिँ ब्याज दर अलिकति लोवर साइडमा हुनु सक्ने सम्भावना म देख्छु। अहिले व्यवसायी साथीहरूसँग कुरा गर्दा चाहिँ ब्याज दर अलिकति उच्च भएको, सेल्स अलिकति कम भएको, अनि पब्लिक कन्फिडेन्स चाहिँ नभइरहेको भन्ने कुराहरू गर्नुहुन्छ। तर भदौको डेटा हेर्दा मैले खालि वाणिज्य ब्याङ्कको मात्रै हेरेको छु, अरूको हेरेको छुइनँ। वाणिज्य ब्याङ्कको डेटा हेर्दा चाहिँ झन्डै 40 अरब जतिको चाहिँ वृद्धि देखिन्छ। यो 40 अरब महिनाको दरले चाहिँ वृद्धि भएको भने राष्ट्र ब्याङ्कले राखेको झन्डै 12% जुन लक्ष्य छ त्यो चाहिँ बरलेस मिटर हुन सक्छ। यति बेला मुलुकको विदेशी विनिमय सञ्चिति, विप्रेषण आप्रवाह, शोधनान्तर स्थिति र चालु खाता समेत सहज अवस्थामा छन्। बाह्य क्षेत्र यदि सबल हुँदा आन्तरिकतर्फ पनि उत्साह देखिनुपर्ने हो, तर त्यस विपरीत उद्योग तथा व्यापार व्यवसाय शिथिल बनेको र उच्च ब्याज दरकै कारण कर्जा लिन सक्ने अवस्था नभएको बताइएको छ। उच्च ब्याज दर छ। अहिले भर्खर यो आश्विन महिनाको लागि प्रकाशित ब्याज दरमा कमर्सियल ब्याङ्क्सका ब्याज दरहरू नै 11% भन्दा माथि देखिएका छन् भने डेभलपमेन्ट ब्याङ्क, फाइनान्स कम्पनीको त अझ बढी हुनुपर्ने हो। त्यसमा पनि ब्याज दरमा लाउने प्रिमियम भनेको 5% तोकेको छ। नेपाल राष्ट्र ब्याङ्क ती सङ्कुचित नीतिहरूभन्दा बाहिर आउन नै सकेको छैन। तपाईँ अब यसको पछाडि के कारण छ? अब के को कारणले? पहिला त बाह्य क्षेत्र हाम्रो अत्यन्त बिग्रिन थालिसक्यो, भोलि हाम्रो इकोनोमी धराशायी हुन्छ भन्ने उद्देश्यले यो। तर अहिले ती सबै कुराहरू अगाडि आए पनि केन्द्रीय ब्याङ्कले यो विस्तारकारी मौद्रिक टुल्सहरू प्रयोग गर्न सकिरहेको छैन। यता वाणिज्य बैङ्कले 2.5 वर्षदेखि कायम निक्षेपको ब्याज दरमा भद्र सहमति साउनदेखि अन्त्य गरे। यससँगै ब्याज दर घट्ने आकलन गरिएको थियो, तर निक्षेप जोगाउने नाममा असोजमा आधा जसो बैङ्कले ब्याज दर बढाएका छन्। प्रणालीमा 4 खर्ब बराबरको तरलता हुँदाहुँदै पनि निक्षेपको ब्याज दर बढाइनुमा सम्बन्धित बैङ्कहरूको व्यावसायिक रणनीति प्रमुख कारण देखिन्छ। ब्याज दर चाहिँ चाहेको दरमा घटेको छैन, तर केही ब्याङ्कहरूले बढाइराख्नु भएको छ भन्दाखेरि ब्याङ्कको आफ्नै स्ट्राटेजी हुन्छ क्या। अब जस्तै भनौँ न, यो बेलामा मैले अलिकति हायर इन्ट्रेस्ट रेट दिएँ भने मैले बढी डिपोजिट कलेक्सन गर्न सक्छु, मसँग क्यापिटल एडिक्वेसी रेसियो पनि कम्फर्टेबल छ भने म भोलिको दिनमा चाहिँ कर्जा बढाउन सक्छु भन्ने किसिमको एक्सपेक्टेसनले पनि कतिपय ब्याङ्कहरूले चाहिँ मैले ब्याज दर बढाएको देखाएको छु।
यहाँले हेर्नु भने एउटा सिडी रेसियो हाई हुने ब्याङ्कले चाहिँ मेरो फेरि डिपोजिट अर्कोले खोज्दैन कि भन्ने डरले पनि बढाउनु पऱ्यो। तर जो सिडी रेसियो तल भएको पनि केही ब्याङ्कहरूले बढाएको कारण चाहिँ म बिजनेस पोर्टफोलियो मेरो बिल्डअप गर्नको लागि चाहिँ मैले डिपोजिट लिइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भोलि चाहिँ कर्जा प्रवाह गर्न मलाई सजिलो हुन्छ भन्ने स्ट्राटेजीले पनि ब्याङ्कहरूले चाहिँ ब्याज दर चाहिँ अलिकति हायर साइडमा राख्नु भएको देखिन्छ। नेपाल राष्ट्र बैङ्कका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा यस वर्षको सोही अवधिमा समग्र आन्तरिक कर्जा र निजी क्षेत्रमा जाने कर्जा घटेको छ। अर्थतन्त्रको मन्दी उन्मुख अवस्थाकै कारण लगानी गर्न बैङ्कहरू हच्किएका छन् भने लगानीकर्ता पनि लगानीका लागि मनोवैज्ञानिक रूपमा तयार छैनन्। जति ब्याज दर बढिरहेको छ त्यति उद्यमी व्यवसायीहरू त्यो कर्जा लिनमा आकर्षित पनि छैनन्, एउटा कुरा। दोस्रो कुरा, कसैले आफ्ना विगतमा गरिरहेका व्यवसाय उद्योग सञ्चालनमा नपुग यदि चालु पुँजी कर्जा लिन पनि चाह्यो भने पनि अहिलेको जुन चालु पुँजी कर्जा निर्देशिकाले यति अवरोधहरू खडा गरिदिएको छ कि ऊ त्यताप्रति आकर्षित हुनै सक्दैन, ऊ लिनै सक्दैन तपाईँको। त्यसकारण यो दुईटै कुरा हो, उच्च ब्याज दर र वित्तीय पहुँच पनि गाह्रो भइसक्यो। सानैलाई वित्तीय पहुँच पनि गाह्रो भइसक्यो र ब्याज दर उच्च छ। यो दुई कारणले बैङ्कबाट लगानी आकर्षित हुन सकेको छैन। ब्याज दर वृद्धिसँगै असोजका लागि बैङ्कहरूको सबैभन्दा बढी ब्याज दर 11.05% पुगेको छ। 8 बैङ्कले निक्षेपको ब्याज बढाए पनि गत भदौको औसत ब्याजको तुलनामा असोजको औसत ब्याज दर 0.7% बिन्दुले कम हो। गत भदौमा बैङ्कहरूको मुद्दती निक्षेपको औसत ब्याज दर 10.32% रहेकोमा असोजमा 10.25% कायम भएको छ। भर्खरै प्रस्तुत गर्यौं ब्याङ्क ब्याज दर सम्बन्धी सामग्री। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा एटिएम, पोइन्ट अफ सेल मसिन, इन्टरनेट ब्याङ्किङ लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। साना तथा मझौला व्यापार समृद्धिको आधार, सोच अनुसार रोजे ब्याङ्क सपना हुन्छ साकार। एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनाऊ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। मुलुकका ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जा सुरक्षण गर्ने सरकारी निकाय निक्षेप तथा कर्जा सुरक्षण कोष 50 वर्षमा प्रवेश गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न स्वर्ण महोत्सव समारोहमा कोषको स्थापना यता हालसम्मको यात्रा, उपलब्धि, योगदान र भावी योजनाबारे चर्चा गरिएको छ। एक सामग्री। साना निक्षेपकर्ता र कर्जादाताको सम्पत्ति तथा दायित्वको सुरक्षण गरी वित्तीय सुरक्षा र स्थायित्व प्रदान गर्ने निक्षेप तथा कर्जा सुरक्षण कोष 50 वर्षमा प्रवेश गरेको छ। 50औं वार्षिकोत्सवको अवसरमा बिहिबार काठमाडौँमा स्वर्ण महोत्सव सम्पन्न भएको छ। स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कोषलाई कर्जा सुरक्षण कार्यक्रम समयानुकूल विस्तारका साथै सूचना प्रविधि तथा डिजिटलाइजेसनको बढीभन्दा बढी प्रयोगमा जोड दिन आग्रह गर्नुभयो। जमाना इफिसियन्सीको जमाना हो, टेक्नोलोजीमा परिवर्तन आइरहेको छ। इन्फर्मेसन टेक्नोलोजी, डिजिटल इकोनोमीको हामीले कुरा गरिरहेका छौँ।
त्यसकारण हामीले यसमा चाहिँ यो टुल्सलाई हामीले भरपुर प्रयोग गर्नुपर्छ। यसले हाम्रो कस्ट, ट्रान्ज्याक्सन कस्ट कम गर्छ र आम त्यस्ता साना उद्योग व्यवसायी र डिपोजिटरहरूलाई चाहिँ सहज रूपमा यो सिस्टममा जोड्न सक्दछ। त्यसकारण मलाई लाग्छ यो अहिले यो आइटी रेगुलेसन जुन भएको छ र त्यसले कस्ट अफ ट्रान्ज्याक्सनलाई घटाएको छ, यसलाई हामी बढीभन्दा बढी एडप्ट गर्न जरुरी छ। कोषले पशुधन संरक्षण, वैदेशिक रोजगार, सहुलियतपूर्ण कर्जा, गरिबी निवारण र उद्यमशीलता प्रवर्धनका क्षेत्रमा गरिने कर्जा लगानीलाई संरक्षणमुखी कार्यक्रमसहित प्रोत्साहित गर्दै आएको छ। कार्यक्रममा कोषका अध्यक्ष एवं राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले स्थापनाको 50 वर्षमा कोषले हासिल गरेका उपलब्धि गौरवमय रहेको भन्दै आगामी दिनमा थप दिगो, विश्वसनीय र सुदृढ संस्था बन्नेतर्फ अग्रसर हुने अपेक्षा गर्नुभयो। यो स्वर्ण चाहिँ महोत्सवको अवसरमा अहिलेसम्म हासिल गरेका उपलब्धिहरू जे छन् त्यसको प्रति हामीले गर्व गर्नुपर्छ र त्यसलाई गर्व गर्दै आगामी दिनमा यसलाई अझ बढी दिगो कसरी बनाउन सकिन्छ, यसलाई अझ बढी लेजिटिमेसी प्राप्त गर्ने संस्था कसरी बनाउन सकिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको एक हिसाबले भन्ने हो भने विश्वसनीयता सुनिश्चित गरेको छ, वित्तीय क्षेत्रको स्थायित्वमा समेत योगदान पुर्याएको छ। तर अब डिसिजिएफले आफ्नो सुरक्षाको बारेमा गर्ने बेला भएको छ। अब यसले गर्ने क्रियाकलापहरू, अब यसले अगाडि ल्याउने स्किमहरू सस्टेनेबल छन् कि छैन, प्रिमियमलाई ऱ्यासनलाइज गर्ने विषय होस् या लोन ग्यारेन्टी गरेको जुन सुरक्षण गरेको विषय छ त्यसलाई चाहिँ विश्लेषण गरेर जोखिममा आधारित बनाउने विषयहरू हो, त्यतापट्टि ध्यान पुर्याउन जरुरी छ। यसै गरी कार्यक्रममा कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेले कोषमा जोडिने बैङ्क तथा वित्तीय संस्था बढ्दै गएको भन्दै नीतिगत व्यवस्था सुधार, संस्थागत सुदृढीकरण र कर्मचारीको क्षमता विकासमा समेत कोष प्रतिबद्ध रहेको बताउनुभयो। कोष स्थापनाको 49 वर्ष पुरा भइसक्दा समेत कोषका ऐच्छिक कर्जा सुरक्षण कार्यक्रममा क वर्गका ब्याङ्कहरूको सहभागिता अत्यन्त न्यून रहेकोमा हाल 20 वटा क वर्गका ब्याङ्कहरूमध्ये 16 वटा ब्याङ्कहरूलाई सुरक्षण कार्यक्रममा सहभागी गराइएको छ। यससँगै कोषको कुल सुरक्षित कर्जामा क वर्गका ब्याङ्कहरूको हिस्सा 78 अर्ब 72 करोड पुगेको छ। कर्मचारी सशक्तिकरणका लागि आवश्यक सुरक्षितता विकास कार्यक्रमहरू सञ्चालन गरिएका छन्। टिकोम मङ्गोलिया, एसिक ट्रेनिङ, सिजिटी एमएससी इन्डिया, सिजिसी मलेसिया तथा कोडिट कोरियाको कर्जा सुरक्षण संस्थाहरूका कार्यक्रममा कोषका पदाधिकारी तथा कर्मचारीहरूलाई सहभागी गराई सुरक्षण सम्बन्धी असल अभ्यासहरूको सङ्कलन गर्ने कार्य थालनी गरिएको छ। संस्थामा निहित जोखिम व्यवस्थापन गर्न छुट्टै जोखिम व्यवस्थापन इकाइ खडा गरी जोखिम पहिचान, अभिलेखन र प्रतिवेदन गर्ने कार्यको थालनी गरिएको छ। वित्तीय पहुँच, स्थायित्व र अभिवृद्धिमा कोषले उत्प्रेरकको भूमिका निर्वाह गर्दै आएको छ। साथै नेपाली बजारको माग र आवश्यकताका आधारमा स्टार्टअप कर्जा, सूचना प्रविधि कर्जा, हरित कर्जा लगायतका नयाँ क्षेत्रलाई समेत प्रोत्साहित गर्ने कर्जा सुरक्षणका नयाँ कार्यक्रम ल्याउने दिशामा कोष अघि बढेको छ। कोषको जस्तै कार्य गर्ने विदेशी संस्थाहरूले प्रचलनमा ल्याएका सेवाहरूको अध्ययन गरी नेपाली परिवेश अनुरूप कर्जा सुरक्षण सम्बन्धी नयाँ कार्यक्रम सुरुवात गर्न अध्ययन टोली बनाई अध्ययन, छलफल र सुरक्षण कार्यक्रम तर्जुमाको कार्य थालनी गरिएको छ। कोषको आगामी 5 वर्ष रणनीतिको मस्यौदा तयार गरी सरकारवालाहरूसँग परामर्श तथा छलफल हालै सम्पन्न गरिएको छ। आगामी दिनमा कोषको व्यवसाय र उत्पादकता अभिवृद्धिसँग सम्बन्धित क्रियाकलाप र खास गरी ऐच्छिक कर्जा सुरक्षण कार्यक्रममा विस्तारले तीव्रता पाउने हाम्रो अपेक्षा छ। स्वचालित एवं सूचना प्रविधि मैत्री कार्य वातावरण, सेवाहरूको विविधीकरण एवं विस्तार, आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन कार्यहरूमा सुधार आगामी दिनका हाम्रा प्राथमिकताहरू हुन्। विगत 5 वर्षदेखि लगातार घाटामा गएको पशुधन सुरक्षण कार्यक्रमलाई पुनः तर्जुमा गरी पूर्ण स्वचालित बनाइनेछ। 2031 सालमा कोषको स्थापना भएको थियो। स्वर्ण महोत्सव समारोहमा कोषमा 25 वर्ष सेवा गर्ने कर्मचारीलाई दीर्घ सेवा पदक, उल्लेखनीय भूमिका निर्वाह गर्ने कर्मचारीलाई प्रशंसा पत्र र खेलकुद तथा अतिरिक्त क्रियाकलापमा विजयी कर्मचारीलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। यसै गरी कोषद्वारा प्रकाशित सञ्जीवनी नामक स्मारिका पनि सार्वजनिक गरिएको थियो।
सरकारको वित्तीय व्यवस्थापन सुदृढ र विकेन्द्रीकरण प्रवर्धन गर्न एसियाली विकास ब्याङ्क एडीबीले 13 अर्ब 26 करोड बराबर सहुलियतपूर्ण ऋण दिने भएको छ। यस्तै विश्व ब्याङ्कले खाद्य तथा पोषण सुरक्षामा सघाउन नेपाललाई 2 अर्ब 60 करोड बराबर अनुदान स्वीकृत गरेको छ। यता चालु आर्थिक वर्षको 2 महिनामा नेपालबाट भारतमा 5 अर्ब 43 करोडको बिजुली निर्यात भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपालको हस्तकला निर्यात व्यापारको नेतृत्वदायी क्षेत्र हुन सक्ने बताइएको छ। नेपाल हस्तकला महासंघद्वारा गत मंगलबार ललितपुरमा आयोजित हस्तकला वस्तुको निकासी व्यापारमा विद्यमान समस्या र समाधान विषयक कार्यक्रममा सहभागी सरकारका प्रतिनिधिले यस्तो धारणा राखेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपाली हस्तकलाको माग र पहिचान राम्रो भएको बताउनुभयो। हस्तकलामा नेपालको पहिचान, परम्परा र संस्कृति प्रतिबिम्बित हुने गरेको छ। हस्तकला नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने माध्यम पनि हो। हस्तकला पेशा, व्यवसाय, परिवार, कृषक र महिलासँग प्रत्यक्ष रूपमा जोडिएको छ। गाउँ समुदायमै गर्न सम्भव भएकाले यो क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आए पनि हस्तकला क्षेत्रको अपेक्षित विकास विस्तार भने हुन सकेको छैन। निर्यात गर्न सक्ने गरी साना उद्यमी र लघु उद्यमीहरूको क्षमता विकास गर्नुपर्ने खाँचो छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व उपसचिव हिमाल थापाले हस्तकलाका वस्तु निकासीमा डलर भुक्तानी लगायत पाटोमा सहजीकरण गरिदिनुपर्नेमा जोड दिनुभयो। हामी जस्तो सानो मुलुकले पनि नेपाल राष्ट्र बैंकले चाहिँ डलरको सुविधा दिएको हुनाले त्यो वस्तुहरू हामी स्वदेशमा इम्पोर्ट गर्न सक्छौँ। तर हाम्रो जस्तो सानो मुलुकबाट कुनै विदेशीले हाम्रो चाहिँ एउटा चाहिँ हस्तकलाको वस्तु यो वस्तु मन पर्यो र यो वस्तु मलाई अनलाइन पठाइदियो भनेदेखि त्यसो पठाउने मेकानिजम हामी त्यहाँ छैन। त्यसले गर्दाखेरि हाम्रो हस्तकलाका वस्तुहरूको चाहिँ प्रवर्धन हुन सकिरहेको स्थिति देखिँदैन। कार्यक्रमका अन्य सहभागीहरूले हस्तकला क्षेत्रको विकासका लागि कसले के गर्ने हो भन्ने खालका नीति तथा रणनीति तय गरिनुपर्ने औँल्याएका छन्। यस्तै महासंघका कार्यवाहक अध्यक्ष सनम शाक्यले 2026 पछि नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुँदा निर्यात अनुदान लगायत प्रभावित हुन सक्ने भएकाले बेलैमा उचित नीतिगत व्यवस्था र रणनीति तय गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। 2026 को एलडीसी ग्रेजुएसन पछि यी क्यास इन्टेन्सिभ डब्ल्युटिओ को नियमानुसार दिन नपाउने भन्ने कुरा आएको छ। त्यसलाई कसरी परिमार्जन गर्नुपर्छ, निकासीकर्तालाई कसरी त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, क्यास बिना अरू देशमा विभिन्न किसिमले सुविधाहरू दिइरहेको छ। एलडीसी ग्रेजुएसनमा गइसकेकाहरूले त्यतातर्फ पनि हामीले आगामी जुन 16औं राष्ट्रिय योजना बन्न गइरहेको छ त्यसमा पनि समावेश गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। हामीले 16औं योजनाको लागि पनि केही सुझावहरू दिएका छौँ र यहाँबाट पनि पहल भयो भने त्यसलाई अझ बढी प्रभावकारी हुने हामीले देखेका छौँ। नेपालको हस्तकला पेशा व्यवसायको प्रतिनिधिमूलक संस्था हस्तकला महासंघले यस क्षेत्रको प्रवर्धनका लागि वर्षेनी हस्तकला व्यापार मेला आयोजना गर्दै आएको छ। हस्तकला वस्तुको व्यापार सहित मुलुकको समग्र अर्थतन्त्र चलायमान बनाउन यस्तो मेला महत्त्वपूर्ण माध्यम भए पनि आयोजनाको खर्च व्यवस्थापनमा भने महासंघले अप्ठ्यारो खेप्दै आएको छ। यस पटकको मेलामा सरकारबाट उल्लेख्य सहयोगको अपेक्षा महासंघले गरेको छ। यस वर्ष यही 2080 मङ्सिर 7 गतेदेखि 11 गतेसम्म होटल अन्नपूर्णमा 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। यस मेलामा विगतदेखि नै नेपाल सरकारबाट सहयोग भइआएको छ। यद्यपि त्यो सहयोग हाल आएर धेरै कमी हुन गइसकेको छ। त्यसले चाहिँ धेरै गाह्रो हुन्छ। लगभग 1 करोड जतिको खर्च, त्यसमा हामीले लगभग 100 जना जति हाम्रा हस्तकला व्यवसाय कार्य समिति सदस्य र अन्य व्यवसायीहरूको भोलिन्टियरी काम भइरहेको हुन्छ। यसको लागि नेपाल सरकारबाट सहयोग अहिले झन्झनै न्यून हुँदै आएकोले धेरै गाह्रो भएको छ। यसमा पनि सचिवज्यूले केही पहल गरेर यसमा अलिक वृद्धि हुन सक्यो भने हामीलाई सहज हुन्छ। हामीले यो प्रोत्साहनको लागि गर्ने कार्यक्रम भएर यसमा पनि सहयोग गरिदिन हुन चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा नेपालको निकासी व्यापारमा हस्तकला क्षेत्रको 20% योगदान रहेको तथ्य प्रस्तुत गरिएको थियो। नेपालबाट 25 भन्दा बढी प्रकारका हस्तकलाका सामग्री विश्वका 80 मुलुकमा निर्यात हुँदै आएको महासंघले बताएको छ। हस्तकलाको आन्तरिक बजार र करिब 12 अर्ब र सोही हाराहारीमा निकासी हुने गरेको छ। यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 11 लाख मानिस संलग्न रहेको बताइएको छ। एनएमबी ब्याङ्कले एनएमबी बुद्ध भिसा डेबिट कार्डको सुरुवात गरेको छ। हवाई सेवा कम्पनी बुद्ध एयरसँगको सहकार्यमा बैङ्कले सो कार्ड सञ्चालनमा ल्याएको हो। पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले कार्ड सञ्चालनमा ल्याइएको बैङ्कले बताएको छ। यो कार्ड वाहकले बुद्ध एयरका जहाज छुट्यो वा ढिला हुने भयो भने निशुल्क टिकट रद्द गर्न सक्नेछन्। क्यान्सलेसन गर्ने हुन्छ, प्लेन हामी कुनै बेला छुट्यौँ, बेला बेला रस हुन्छ, ट्राफिक जाम यताउति अथवा विशेष कारणले छुट्यौँ भने यो कार्ड होल्डरले चाहिँ क्यान्सलेसनको लागि एकपल्टको लागि चाहिँ फ्रीमा चाहिँ क्यान्सलेसन गर्न पाउने व्यवस्था चाहिँ यसमा गरिएको छ। र यसमा यो कार्ड होल्डरहरूको लागि जुन चाहिँ एनएमबी र बुद्धको जोइन्ट को ब्रान्डेड कार्ड हो, यसको हाम्रो कस्टमरहरूको लागि चाहिँ 5 केजीसम्मको वेट चाहिँ एक्स्ट्रा पाउने व्यवस्था यसमा गरिएको छ। र सँगसँगै सर्टेन आउटलेटहरूमा चाहिँ 10% चाहिँ यो फी जुन यो डिस्काउन्ट चाहिँ यो कार्ड होल्डरहरूले पाउने गरेका छन्। साथै बुद्ध एयरबाट आन्तरिक यात्रा गर्दा थप 5 केजी थप सामान निशुल्क लैजान पाउनेछन्। सो कार्ड जुनसुकै एटिएममा पनि निशुल्क चलाउन सकिनेछ। हाल एनएमबी ब्याङ्कको कार्ड प्रयोग गरिरहेका ग्राहकले पनि परिवर्तन गरी एनएमबी बुद्ध भिसा डेबिट कार्ड लिन सक्ने बताइएको छ। काठमाडौँको भृकुटी मण्डपमा 9औं संस्करणको फर्निचर एक्सपो फर्नेक्स 2023 हुने भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले यही असोज 10 देखि 14 गतेसम्म एक्सपो आयोजना गर्ने भएको हो। आयोजकले बोल कबोलमा स्टल बुकिङ खुल्ला गरेकोमा अधिकांश बुकिङ भइसकेको बताइएको छ। नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनमा ल्याउने उद्देश्यले एक्सपो आयोजना गरिएको जानकारी दिइएको छ। के हामी आत्मनिर्भर छौं भन्ने नाराका साथ नेपालमा निर्मित फर्निचर तथा फर्निसिङ सामग्रीको प्रदर्शनमा मेलाको मुख्य आकर्षण हुनेछ। यसपल्ट मेलामा घर तथा कार्यालयको सजावटको लागि विज्ञानको सुझाव दिनुका साथै मेला नै वास्तु तथा इन्टेरियर डिजाइनको लागि विशेष परामर्शको सेवा पनि उपलब्ध हुनेछ। 100 भन्दा बढी स्टल रहने एक्सपोमा मुख्यतया फर्निचर र फर्निसिङ सामग्री, उत्पादक, आयातकर्ता, वितरक, मसिनरी तथा प्रविधि हस्तान्तरण, डिलर र व्यवसायीलाई केन्द्रित गरिनेछ। एक्सपोले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई साझा प्लेटफर्म प्रदान गरी उपभोक्तासम्म पुग्न सहज मार्ग निर्देशन गर्ने एसोसिएसनले बताएको छ। किङ कोयलले शीर्ष प्रायोजन गरेको एक्सपोको इन एसोसिएसन विथमा प्रेस्टिज कार्पेट र पावर्ड बाईमा फर्निचर हब राली रहेको छ। 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त ब्रान्डको सहभागिता रहनेछ। नेपाल जर्मन चेम्बर अफ कमर्सले लाइभ म्युजिक तथा फुड फेस्टिभल आयोजना गरेको छ। संस्थाले शनिबार ललितपुरको झम्सीखेलमा उक्त मेला आयोजना गरेको हो। मेलामा जर्मनी सहित युरोपेली विभिन्न मुलुकका कूटनीतिक नियोगका प्रतिनिधि, नेपालबाट जर्मनीमा निर्यात व्यापारमा संलग्न उद्योगी, व्यापारी लगायतको सहभागिता रहेको थियो। युरोपेली खाना तथा सङ्गीतको प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गरिएको थियो। हामीसँग अर्थतन्त्रको वृद्धि दर सम्बन्धी सामग्री बाँकी नै छ। हामीसँगै रहनुहोला। नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौं अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर्छ र जिन्दगीको जानै पनि जान सक्छ। पुरा बुझ्दै बुझ्दै अघि सरौँ है। सुरक्षित भविष्यको लागि बिमा गरौँ है।
सबले बिमा गरौँ है बिमा गरौँ है हामी बिमा गरौँ है ल मितबा खोइ त ए बद्री बाबु म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसके नि ल सबैजना बस्दै गर्नुहोस् है खाना खाएर जानुपर्छ म आइहालेँ मिल्छ हजुर मिल्छ यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ यसको पनि बिमा गर्न मिल्छ सुरक्षित भविष्यको लागि बिमा गरौँ नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश लाग्छ मानिस आवश्यकताहरूको खानी हो सानो सदा मनपर्ने खेलौनाको अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको त्यसपछि राम्रो जीवन साथीको व्यवहार पनि त गर्नै पर्यो तर आवश्यकता हेर्यो कति कति सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू त्यसैले सानो होस् वा ठुलो हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता हिमालयन ब्याङ्क एसियाली विकास बैंक एडिबीको प्रमुख प्रकाशन एसियन डेभलपमेन्ट आउटलुकले चालु आर्थिक वर्ष 2080-81मा नेपालको अर्थतन्त्र 4.3%ले बढ्ने प्रक्षेपण गरेको छ जुन गत आर्थिक वर्षको अनुमानित वृद्धि 1.9% भन्दा बढी हो मुद्रास्फीतिमा सामान्य कमी विदेशी विनिमय सञ्चितमा सहजता र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत नीतिगत दर 6.5% कायम गरेसँगै व्यावसायिक ब्याज दर घट्न मद्दत पुग्ने र आर्थिक गतिविधि बढ्ने अनुमान गरिएको छ यसैगरी चालु आर्थिक वर्षको औसत मुद्रास्फीति गत वर्षको 7.75% को तुलनामा घटेर 6.25% मा सीमित हुने प्रतिवेदनको प्रक्षेपण छ मूल्य स्थिरता तथा बाह्य क्षेत्रमा देखिएको केही प्रगतिका बावजुद बजेटरी चुनौती भने यथावत छन् आर्थिक वर्ष 2080-81मा बजेट घाटा कुल गार्हस्थ्य उत्पादनको 2.4% कायम रहने अनुमान छ जुन अघिल्लो आर्थिक वर्षको 6.1% भन्दा न्यून हो विद्यमान प्रवृत्ति र केन्द्रीय बैंकको मौद्रिक नीतिको सचेत व्यवस्थाका कारण यस वर्ष कम्तीमा 7 महिनाको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चितको लक्ष्य हासिल हुने एडिबीले बताएको छ विप्रेषण आप्रवाह र उच्च आयातमा देखिएको स्थायित्वले चालु खाता घाटा फराकिलो भई कुल गार्हस्थ्य उत्पादनको 1.85% कायम रहने अनुमान गरिएको छ यी थिए आजका प्रस्तुतिहरू थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगायत हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ आजको निर्धारित समय सकिएको छ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार यस कार्यक्रमको साथमा हिमालयन ब्याङ्क नबिल ब्याङ्क सँगै अघि लक्ष्मी सनराइज ब्याङ्क लक्ष्यमा सँगसँगै कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क